नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल विठेल। 15औं पटक अनसन बसिरहनु भएको छ डाक्टर गोविन्द केसी, जसका माग चिकित्सा शिक्षा र चिकित्सा क्षेत्रको सुधार हुनु पर्यो। तर उहाँ 15औं पटक अनसनमा बसिरहँदा यो देशमा 7वटा सरकार परिवर्तन भएका छन् र यी सरकारले उहाँका माग पूरा गर्न सकेका छैनन्। अझ व्यवस्थै परिवर्तन भएर मुलुक संघीय संरचनामा पुगेको छ, तर चिकित्सा क्षेत्र र चिकित्सा शिक्षा सुधारको छाँटकाट नदेखिएपछि डाक्टर गोविन्द केसी 15औं पटक अनसनमा बस्नु भएको छ र डाक्टर केसीका माग पूरा गराउनका लागि भनेर सरकारले शिक्षा सचिवको नेतृत्वमा गठन गरेको वार्ता टोलीले उहाँका माग पूरा गराउने भन्दा पनि अनसनलाई कसरी हुन्छ स्थगित गराउने तर्फ केन्द्रित भएको भन्दै डाक्टर केसीले त्यो सरकारी वार्ता टोलीसँग वार्ताको अस्वीकार गरेपछि उहाँलाई सरकारले काठमाडौँ ल्याउन खोज्दा जुम्लामा झडप प्रदर्शन लाठीचार्ज भएको खबरहरू आएको छ र हामीले यो कार्यक्रम यहाँ तयार गर्दै गर्दा उहाँलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ। कार्यक्रम सकिँदासम्म सम्भवतः उहाँ काठमाडौँ आइसक्नुहुनेछ र उहाँलाई काठमाडौँ स्थित टिचिङ हस्पिटलमा फेरि भर्ना गरेर उपचार प्रक्रिया र सँगसँगै वार्ता प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ र जुम्लामा एकजना सत्याग्रही आन्दोलनमा बसिरहँदा उहाँका समर्थकलाई भएको लाठीचार्जका प्रति मानव अधिकार कर्मीहरूले बडो गम्भीरतापूर्वक लिएर त्यसको कटर आलोचना गरेका खबरहरूसम्म आएका छन्। यो अवस्थाका बीच अब मुलुक कतातिर जाँदैछ, किन यो भाँड भैलो भइरहेको छ? एउटा चिकित्सकको नजरमा यो चिकित्सा क्षेत्रलाई कसरी सुधार गर्न सकिएला, शिक्षालाई कसरी सुधार गर्न सकिएला, आम मानिसले संविधानमा व्यवस्था गरे बमोजिमको त्यो मौलिक हक अनुसारको स्वास्थ्य सेवा कसरी प्राप्त गर्न सक्ला, के डाक्टरहरू नै हडतालमा उत्रनु उपयुक्त हो? यी र यस्तै सन्दर्भमा रहेर आज हामी संवाद गर्दैछौँ र यो संवादका लागि हामीसँग हुनुहुन्छ महाराजगञ्ज चिकित्सा क्याम्पसका विभागीय प्रमुख प्राध्यापक डाक्टर दिनेश वास्तोला। स्वागत छ डाक्टर साहब। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। आराम हुन्छ? एकदम ठिक छ सर। डाक्टरहरू नै सेवा बन्द गरेर हडतालमा उत्रनु पर्ने, ओहो कस्तो काली लाग्दो हामी नेपालको यो अवस्थामा छिरिरहेछौँ डाक्टर साहब, किन यो भएको हो? यसको लामो इतिहास भयो कि जस्तो उहाँले गोविन्द केसीले धेरै वर्षदेखि नै यो आन्दोलन जब नेपालको स्वास्थ्य शिक्षा र सेवामा जुन किसिमको विकृतिहरू बढ्दै गए त्यो बढ्दै गएको विरुद्धमा उहाँले चाहिँ लामो सङ्घर्ष, अहिले त 10औं वर्ष भइसक्यो आन्दोलन गर्दै जानुभयो र हरेक सरकारको समयमा सम्झौता गर्ने कार्यान्वयन नगर्ने, यहाँको समस्या त्यही हो, सम्झौता गर्ने कार्यान्वयन नगरिदिने भएको हुनाले यसपटकको आन्दोलन चाहिँ उहाँलाई भित्री आत्माले के बोल्यो भने अब यो मैले चाहिँ सबभन्दा राम्रो यो के जुम्लामा गएर जुम्लाका मान्छेको आवाज र उनीहरूको स्वास्थ्यको स्थितिलाई मैले केही सुधार गर्न सक्छु कि भन्ने जुन आधारले उहाँ जानुभएको छ, त्यो आधार नै यसको वास्तवमा उपलब्धि हो। ठिक छ, उहाँका मागका सम्बन्धमा ती विषयमा म केही बेरमा प्रवेश गर्छु। तपाईँलाई मैले राखेको पहिलो प्रश्न चाहिँ उहाँ चिकित्सा क्षेत्र र शिक्षा सुधार्नु पर्यो भनेर सत्याग्रहमा हुनुहुन्छ, तर त्यसलाई न्यू बनाउँदै चिकित्सकहरू हामी नागरिक उपचार गर्दैनौँ आकस्मिक बाहेक भनेर हडतालमा उत्रिनु कतिको जायज हो डाक्टर साहब? मैले त यो जायज त्यसो भयो तपाईँले एउटा सङ्गठनले गरेको सङ्गठनको निर्णयलाई जायज र नाजायज भनेर छुट्याउनु चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस् होइन, यसलाई विवादमा ल्याउनु हुँदैन। एउटा अर्गनाइजेसन होइन, यसलाई ठिक र बेठिक भनेर मैले चाहिँ भन्नु, यसलाई चाहिँ टोटल्ली यो ठिकै हो, यो बेठिक हो। तपाईँले यो एउटा सिक्काको दुईवटा पाटा हुन्, ठिक दृष्टिकोणले हेर्नुभयो भने ठिक हुन्छ, बेठिक दृष्टिकोणले हेर्नुभयो भने। डाक्टर केसीले भनेको कुरा सम्झिने हो भने म सत्याग्रहमा बस्छु, तर मेरो न्यू बनाएर तपाईँहरू सेवामा हडताल नगर्नुहोस् है, सेवाबाट नागरिकलाई विमुख नपार्नुहोस्, किनकि म त्यही सेवा दिनुपर्ने नागरिकलाई उत्कृष्ट भनेर सत्याग्रह बढ्छु, तपाईँहरू त्यसलाई बहिष्कार नगर्नुहोस् है भन्दै नेपाल चिकित्सक सङ्घ तपाईँसँग यो कुरा गरिराखेको 12 आज प्रत्यक्ष यो बिहिबारको दिन हडतालमा छ। कसरी ठिक भन्ने? एउटा सत्याग्रही यो बेठिक हुन्छ नगर्नुहोस् भन्ने, चिकित्सक सङ्घ त्यसलाई काट्दै उहाँको भावना मर्म विपरीत जाने,
अब चिकित्सक सङ्घ पनि यसो छ। तपाईँको चिकित्सक सङ्घ भनेको के भने सबै धेरै अर्गनाइजेसनभित्रको एउटा मेजर अर्गनाइजेसन हो। उनीहरूसित आफ्ना चाहिँ भेस्टेड इन्ट्रेस्टहरू पनि धेरै हुन्छन् हेर्नुहोस् होइन। अब भेस्टेड इन्ट्रेस्टले पनि अहिले प्ले गरिरहेछ। तर मैले तपाईँलाई चाहिँ भन्नु चाहिँ के भन्नुपर्छ भन्नुहुन्छ भने डाक्टरहरूले जसरी गोविन्द केसीलाई स्वास्थ्यको सरोकार चाहिँ सरकारले लिएको छ त्यस्तै गरी त्यो जुम्लादेखि लिएर झापासम्म अथवा धनगढीसम्मको जनताको एकजना पनि मान्छेले चिकित्सक अथवा स्वास्थ्यकर्मीको सेवा पाएनन् भने त्यो राज्यको दायित्व हुन्छ, दायित्वभित्र पर्छ। यहाँ व्यक्तिको कुरा आज गोविन्द केसी तपाईँको अन्नसनमा बसेर पो उहाँ चाहिँ अगाडि आउनुभयो। अगाडि आउन नसकेका मान्छे पनि त्यो आवाज बोल्न नसक्ने मान्छे पनि त छन् नि। तिनको आवाज सरकारले नबुझ्दिने भने प्रश्न त त्यो रहेन। तर चिकित्सकहरू हडतालमा उत्रिने जायज हो। म बिरामी भए अस्पताल जान्छु, उपचार गरेर फर्किन्छु, नपाउने म चिकित्सै हुनुपर्छ, आकस्मिकमा जाने। म तपाईँलाई यति मात्रै भन्छु कि कुनै पनि मान्छेले अस्पतालमा गएर त्यसले उपचार नपाइकन फर्केर जाने चाहिँ अवस्था सिर्जना हुँदैन। त्यो भयो भने दुर्भाग्य हुन्छ। अब त्यो भयो भने के गर्ने भन्ने कुरा चाहिँ म चाहिँ तपाईँसित यहाँ बोल्न सक्दिनँ, किनभने त्यो त सरकारले बोल्ने हो। त्यो त सरकारले बोल्ने हो। खै ठिक छ डाक्टर साहब, तपाईँलाई मैले त्यति धेरै त्यतातिर लगिनँ। तर सँगसँगै टिप्पणीहरू यो आजको दिनमा कङ्ग्रेसलाई लाग्यो, भोलि अथवा हिजो एमालेलाई पनि लागेको थियो, माओवादीलाई पनि लागेको थियो। इभन प्रचण्ड बाबुरामहरूले सुद्धा त्यो डाक्टर गोविन्द केसीको आन्दोलनलाई समर्थन गरेका लेखिएका कुराहरू यति बेला छ्यापछ्याप्ती सार्वजनिक भइरहेका छन्। तर सवाल आजको उठेकाले म आजको कुरा गरिरहेको छु। डाक्टर केसी सत्याग्रहमा बस्ने, मञ्च खडा गर्ने, जनमाहौलको एउटा उभार सिर्जना गर्ने, त्यो मञ्चलाई राजनैतिक दलहरूले उपयोग गर्ने, अनि त्यही राजनैतिक गन्धमा चिकित्सकहरू कता कता विभाजित भए भनेर आरोप लागिरहेको छ। अनि भोलि बिरामीले पार्टी निकटको डाक्टरसँग मात्रै सेवा लिन्छु भन्ने दिन आयो भने चिकित्सकको वा चिकित्सा विज्ञानको विश्वसनीयतामाथि प्रश्न खडा हुन्छ कि हुन्न? तपाईँलाई मैले के एस्योर निश्चित गर्न सक्छु भने हामीले एउटा शपथ ग्रहणमै लिएकै हुन्छौँ, त्यो अवस्थाको सिर्जना चाहिँ हुँदैन। एकदम निश्चिन्त हुनुहोस्। त्यो अवस्थाको सिर्जना आफ्ना चाहिँ लबीका डाक्टर को छन् त्यहाँ गएर जचाउने भन्ने चाहिँ हुँदैन। यो धेरै संवेदनशील पेसा भएको हुनाले त्यो हदसम्म चिकित्सक पनि जाँदैनन्, बिरामी पनि जाँदैन। तर आज त हडताल गरेर सेवा रोके, त्यही भएर शङ्कास्पद रूप पाउनु शङ्का त जे गरे पनि हुन्छ। हडताल गर्नु मैले तपाईँलाई भने हडताल गर्नु भनेको फरक चिज हो, समर्थन गर्नु भनेको फरक चिज हो। तर बिरामीमाथि नै एउटा खेलबाड गर्ने, उहाँलाई बिरामीलाई नै नहेरिदिने भन्ने त हुँदैन। संविधानले भनेको छ धारा 35 मा स्वास्थ्य सेवा लिन पाउने नागरिकको हकबाट वञ्चित गर्न कसैलाई पनि पाउँदैन राज्यले दिनु पर्यो। राज्यले यसो भयो तपाईँले मैले कुरामा मैले बुझेको के भन्दाखेरि राज्यको वकालत म गर्न सक्छु, न म गोविन्द केसीकै वकालत गर्न सक्छु, न हडतालमा उभिएकै डाक्टरको चाहिँ वकालत गर्न सक्छु। म त के भनेदेखि कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक हो भन्न मात्रै सक्छु तपाईँसित। ठिक कि बेठिक त भनिदिनुहोस् न त। डाक्टर केसी कति ठिक, अहिले आन्दोलन गर्ने डाक्टरहरूको ठिक, सरकारको ठिक होइन। तपाईँले गोविन्द केसी बेठिक भएको भए त यत्रो सम्झौतै हुन्थेन। ठिक हो, यसमा त कुनै शङ्कै भएन। तर डाक्टरहरूको के हुनुहुन्छ जुन अहिलेको जुन माहौलमा जुन डाक्टरहरू अगाडि आउनु भएको छ, उहाँहरूले के भने सरकारले गरेको त्यत्रो सम्झौता पनि कार्यान्वयन भएन भनेर जुन गर्नुभएको छ त्यो पनि नाजायज होइन। तर यहाँ चाहिँ सरकार के भने जनताले सेवा पाएनन् भन्ने नै हाम्रो सरकारको विषय भयो। कन्सर्न त त्यो र उनीहरूको अधिकार हो, त्यो अधिकार पाउनुपर्छ। राज्यले जसरी पनि त्यसलाई उपलब्ध गराइदिनुपर्छ। त्यसमा नै रोल प्ले चाहिँ गभर्मेन्टले नि खेल्नुपर्छ। पर्दैन त। गभर्मेन्ट भनेको तपाईँ र म त होइन नि सर, गभर्मेन्टको हो। वकालत म यहाँ बसे त म गर्न सक्दिनँ। गभर्मेन्टले त्यो जुन तातो कुर्सी हो त्यो तातो कुर्सीले गर्ने हो। तपाईँ र म चिसो कुर्सी यहाँ बसेर त हामी त यता गफ गर्न सक्दैनौँ। त्यो राज्यको दायित्व राज्यले गर्नै पर्छ। र यत्रो 7 पटक तपाईँको सम्झौता गरेका चिज राज्यले त्यसै चुप लाएर बस्न पनि मिल्दैन। 14 पटक हो, 7 वटा सरकारसँग गर्नुभयो, अनि गर्नु परेन। कङ्क्रिट कुरामा आउँदा साहब अब गर्ने के त? तर्क वितर्क अनेक सुनिराख्नु भयो होला, तपाईँ पनि जानकार हुनुहुन्छ।
तपाईँ अझ समकालीन हुनुहुन्छ डाक्टर केसीसँगैको। 2016 अप्रिलमा डाक्टर केदार भक्त माथेमाको नेतृत्वमा हाई लेभल कमिटी गठन भयो। त्यो कमिटीले रिपोर्ट दियो। त्यो रिपोर्ट सबै ठिक कहाँ हो र? सबै नेपालमा सरकारी सहित सञ्चालित 23वटै मेडिकल कलेजलाई एउटै डालामा हालियो। गुणस्तरको कमसेकम ग्रेडिङसम्म गरिदिएको भए हुन्थ्यो। ती त यथार्थ पोख्नेहरू पनि छन् अहिले। त्यो आफै बेठिक छ अथवा त्यो सबै सत्य छ भन्नेमा शङ्का गर्नेहरू छन्। एउटा त्यसलाई अब चाहिँ परिष्कृत गर्नु पर्यो भन्ने तर्क गर्ने तर्कबाजहरू पनि छन्। निन्दकहरू त भन्छन् त्यो कार्यदल त संविधानै परिवर्तन गर्न सकिन्छ, कार्यदल ढुङ्गाको अक्षर हो र। निन्दकहरूको टिप्पणी जनमत अर्को आइसक्यो, 16को कुरालाई काटेर हुन्छ, अहिलेसम्म राखेर हुन्छ। अर्को टिप्पणी हुनु पर्थ्यो के? तपाईँलाई लाग्छ कि तपाईँको ब्रह्मले के देख्छ? मैले देखाएको के भने त्यो जब कमिटीले जुन रिपोर्ट पेश गर्यो त्यो 5-7 महिनाभित्रमा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा गइदिनु पर्ने, यत्रो विवाद पनि हुन्थेन। पहिला नम्बर 1। दोस्रो नम्बर के भने अहिले एक्सट्रिम मेजोरिटीको सरकार छ, संसद छ होइन, त्यसलाई तपाईँले अलिअलि परिमार्जन जे जति गर्न सकिन्छ परिमार्जन गरेर तर पास गरेर चाहिँ पास गरिदिए कसले छेक्या छ र? कसैले त छेक्या त छैन। यहाँ त के भने यहाँ झगडा के भने तिमीले चाहिँ यसलाई पास गरिदिनु भन्ने नै झगडा हो। पास गरिदिउँ गर्नु पर्दैन त? मैले देखेँ त पास गर्नुपर्छ। त्यो पास गरेर हुँदैन भनेर डाक्टर केसी पनि राख्नु भएको छ। त्यो पास गरेर होइन, सुन्नु न, एउटा मान्छेले कोही पनि मान्छेले सडकमा बसेर पास गर्नुहुन्छ भने म पनि तपाईँलाई पास गर्नु हुँदैन मैले भन्छु। संसदको कुराहरू मैले के गर्नुहुन्छ के गर्नु हुँदैन मैले यहाँ पेडी गरेर त हुँदैन। होइन, संसदले संसदको काम गर्नु पर्यो भन्ने गोविन्द केसीको काम गर्छन् होइन, चिकित्सकहरूले आफ्नो काम गर्छन्। यहाँ त काम गरेनन् भन्ने नै हो माहौल। काम गरे भन्ने माहौल त छैन यहाँ। तर कस्तो काम गर्छौ भन्ने प्रश्न उठेको हो नि। यो त काम गरेनौ भन्ने मात्र होइन, अध्यादेश तोडमोड गरेर ल्याइयो, विगत मसँग भएको सम्झौता विपरीत त्यो अगाडि बढाऊ भने खबरदार भनिराख्नु भएको छ नि। काम गर्न त कहाँ नखोजेको हो र? कङ्ग्रेसले रोकिरहेको छ, कसले रोको भन्दै हुन्छ तपाईँ? हुन्छ 2/3 मेजोरिटी छ, चाह्यो भने त त्यो अगाडि गरेर जसरी पनि पास हुन्छ। तर कस्तो काम गर्छौ भन्ने नै प्रश्न हो। अनि सरकारले विधेयक ल्याएर तपाईँको के अरे भोटिङ नगरिकन पास भयो कि भन्नु भनेर अनि जनतालाई अल्झाएर राखिदिनु त्यत्तिकै। यो त सबको यो नियत खराब छ सर। यो मैले देखेको त कसको? पहिलो त सरकारकै नियत खराब भयो नि। तपाईँको चाहिँ जब अब एउटा एक्सपर्टहरूले रिपोर्ट दिइसकेपछि तपाईँले हुबहु सबै कुरा परिमार्जन गर्नु पो मिल्दैन। सरकारले सरकारको रूपमा हेरेर कहाँ के अप्ठ्यारो छन् त्यो परिमार्जन गरेर इम्प्लिमेन्टेसन गर्न कार्यान्वयन गर्न कसले रोकेको छ? त्यो त म चाहिँ मान्दिनँ। किनभने केसीले त्यो रिपोर्ट इम्प्लिमेन्टेसन भएन भनेर नि यो त सत्याग्रह गरे हो। तर त्यो रिपोर्टलाई जस्ताको तस्तै सरकार मान्दैन। अहिलेको सत्तारूढ दल कम्युनिस्ट सरकार किन त्यो चाहँदैन, त्यही भएर टसल हो। होइन, मैले देखेको के भने हामीभित्र पनि कस्तो छ भने हामीले धेरै स्वार्थले प्रेरित भएर काम गरिरहेछौँ। हाम्रा पनि 2-3टा कलेजहरू चाहिँ एफिलिएसन पाउनुपर्ने हो। ती नपाएका कारणले अब तपाईँले मान्छेले आफ्ना चाहिँ यहाँ दबाब समूह पनि छन्, आफैभित्रका दबाब समूह छन्, पार्टीभित्रकै दबाब समूह छन्। यी दबाब समूहले अनावश्यक रूपमा यसलाई चाहिँ खेल्ने पृष्ठभूमि बनायो भनौँ न, एकदम खोल्ने मञ्च बनायो। यो अहिले देखिएको जुन खालको भाँडबैलो छ यो प्रेसर ग्रुपको भेस्टेड इन्ट्रेस्टको किन प्राइभेट मेडिकल कलेजको पनि छ नि। तपाईँलाई प्राइभेट मेडिकल कलेजको बताउँ, साउथ इस्ट एसियामा यो सबभन्दा धेरै महँगो मेडिकल एजुकेसन मध्येमा नेपालमा पर्छ। तर सबभन्दा थोरै तलब चाहिँ यहाँका शिक्षक र कर्मचारीले पाएका छन्। जस्तो अब गोविन्द केसीका कतिपय कुरामा मेरो पनि सहमति छैन। जस्तो म तपाईँलाई बताइदिन्छु, यहाँ टिचरहरूको तलब, कर्मचारीको तलब अथवा उनीहरूको चाहिँ सेवा सुविधा बढाउने भन्ने कुरामा उहाँहरूले कहिले सरकार राख्नु भएन, नम्बर 1। नम्बर 2 तपाईँलाई एउटा चाहिँ रमाइलो बताइदिन्छु। अब हाम्रो 10औं वर्षदेखि तपाईँको चाहिँ पाठ्यक्रम परिमार्जन भएको छैन। उहाँको विषयमा उहाँलाई कहिले सरोकार भएन। उहाँलाई होला उहाँको जस्तो पब्लिकले सेवा पाएनन्, फलाना ठाउँमा मेडिकल कलेज भएन भन्ने कुरा चाहिँ त्यो जायज छ। तर के भने त्योदेखि बाहेक अरू पनि सरकारका विषयहरू छन्
त्यो सरोकारको विषयमा त उहाँलाई कहिले चासो पर्दैन। मेडिकल सेक्टरभित्रकै त मेडिकल सेक्टरभित्रकै कुरा हो यो। जस्तो कि एउटा सेवा सुविधा र सेवा सुविधा वा पाठ्यक्रमको कुराहरू भए होइन। तपाईँको चाहिँ अब तपाईँलाई एउटा रमाइलो लाग्ला, अब एउटा यस्तो कोठा छ जहाँ चाहिँ 70जना विद्यार्थी मैले पढाउँछु, जहाँ चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल गर्ने ठाउँ छैन सर। यति कन्जेस्टेड भइसकेको छ, इन्फ्रास्ट्रक्चर छैन, पूर्वाधारै छैन। मैले गरेकै ठाउँमा पूर्वाधार छैन। तपाईँ आफै सन्तुष्ट हुनुहुन्न? उसो हामी कोही पनि सन्तुष्ट छैनौँ भने तपाईँले अर्कोले जुन अवस्थामा त्रिवी शिक्षण अस्पताल बन्यो त्यो अवस्थामा जम्मा 30जना विद्यार्थीलाई भनेर बनेको अस्पताल हो। अहिले यत्रो डिएम, एमसिएस, एमडी, एमएस यत्रा प्रोग्रामहरू स्टार्ट भएको छन्, 26-27वटा प्रोग्रामहरू स्टार्ट भएको छन्। त्यो इन्फ्रास्ट्रक्चरलाई पुग्दैन। त्यो बाध्यता हामीमा छ। र अर्को एउटा कुरा मैले देखेको के भने 2036 सालमा चाहिँ टिचिङ हस्पिटल खोलेको टिचिङ हस्पिटलदेखि बाहेक अहिलेसम्म त्रिभुवन विश्वविद्यालयले अर्को मेडिकल कलेज खोलेको छैन। यस्तो पनि हुन्छ भने एफिलिएसन दिने आफ्नो आङ्गी क्याम्पस छैन, आफ्नो आङ्गी क्याम्पस छैन, एउटामा सीमित छ। डाक्टर केसी खोइ बोल्नु भएको त यहाँ? त्यही भएर त जुम्ला माग्दै हुनुहुन्छ नि उहाँले। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यसलाई यहाँ चाहिँ एमबिबिएस प्रोग्राम चलाउनु पऱ्यो भनेर त लाग्नु भएको छ नि। त्यही भएर तपाईँ आफै भन्नुहुन्छ 70जना विद्यार्थी पढाउँछु, त्यहाँ मैले प्रयोगात्मक अभ्यास गराउने ठाउँ छैन, पूर्वाधार छैन। खोइ त्यहाँ डाक्टर केसी बोल्नुभयो? नागरिकलाई स्वास्थ्य सेवा सहज रूपले चाहिन्छ भन्ने त आवाज जो पनि उठाउन सक्छ नि। त्यसको लागि चाहिने बेसिक निड एउटा चिकित्सकलाई दिनुपर्ने या प्राध्यापकलाई दिनुपर्ने चिज छैन भने त्यो चिज कसरी आउँछ त? हामी थर्ड स्टेपको कुरा गर्दैछौँ एकैचोटि। उहाँलाई यसो होला, उहाँले देश हेर्नु भएको छ, आफ्नो संस्था हेर्नु भएको छैन। यसको सजिलो उपाय त्यही हो। सत्य हो यो त? यो त सत्य हो। आफैमा शिक्षण अस्पताल समस्यामा छ। तपाईँहरूको सुझाव सुन्नुहुन्न र? अब उहाँले अब सुन्नुहुन्छ होला, अब सुन्नु त अब त्यो भन्नुभएको छैन होइन नि। हामी यसो भयो, उहाँले आफ्नो भिजन छ, उहाँले आफ्नो भिजनमा अगाडि बढ्नु भएको छ, पब्लिकले सपोर्ट गरिरहेको छ। हाम्रो त्यति धेरै आवश्यकता पनि उहाँले ठान्नुहुन्न होइन। होइन अब त्यो किनभने अहिले त होल पब्लिकै लागिरहेछन् नि सत्याग्रह। सत्याग्रह होइन। हिजो पनि लागेका थिए, आज पनि लागेका थिए होइन, अब भोलि पनि लाग्छन् होइन। उहाँको भिजनमा अब उहाँ त एउटा नेसनल फिगर रूपमा एउटा सानो संस्थाभन्दा एउटा नेसनल फिगर रूपमा अगाडि बढिराख्नु भएको छ। आधा सत्ता हो आधा सत्ता भन्नु पऱ्यो अब अहिलेको परिस्थितिमा। उहाँले उठाउनु पर्ने कुरामा कतिपय ठाउँमा चुक्नु भएको छ भन्दा नि भोलि आलोचनाको शिकार गर्ने अवस्था आइसक्यो नि माहौल त, पब्लिकले त त्यो गर्ने अवस्था आइसक्यो नि यहाँ। अब त्यो त उहाँले बुझ्नुहुन्छ, अब यो उहाँले बुझ्नुहुन्छ। अब उहाँको आफ्नो सर्टेन निर्दिष्ट उद्देश्यहरू छन्, त्यो उद्देश्य प्राप्तिको लागि लडिराख्नु भएको छ होइन। अब त्यो लडीमा चाहिँ हामीहरू चाहिँ 100% सहमति चाहिँ नहुन सक्छ। डाक्टर साहब यो तपाईँले बताइदिनुहोस्, सरकारले गर्नु पर्यो के? यहाँ तर्क 16को कुरालाई 18को अन्तिमतिर ल्याएर त्यही कुरा लाद्नलाई पाइन्छ। हामी जनमत नयाँ आएको छ, सङ्घीय व्यवस्था अनुसार हामी सेवालाई विकेन्द्रित गर्नेतर्फ अघि बढ्न खोज्दैछौँ। कहाँको एउटा विश्वविद्यालय 5वटा भन्दा बढी एफिलिएसनै दिन नहुने, यो त त्यो बेलाको परिस्थिति थियो होला। हामी स्ट्रेन्थ बढाउँदैछौँ, अब हामी यो गर्छौँ ऊ गर्छौँ भनेर यत्रो 2/3 बहुमत भएको सरकारले कुरा गरिरहेछ, त्यसलाई रोक्न खोज्दै हुन्छ डाक्टर केसी। डाक्टर कोसी आफै कहाँ चुकिराख्नु भएको छ, सरकार कहाँ चुकिरहेछ, या माथिमा कार्यदल आफैमा पूर्ण हो? यसलाई विस्तृतीकरण गरेर बताइदिनुहोस्। तपाईँलाई म धेरै बेर समय दिन्छु ल। होइन यसलाई धेरै विवाद हुन, किनभने एउटा एक्सपर्टको टिम हो। एक्सपर्टल टिमले धेरै आफूलाई चाहिँ एक्सर्साइज गरेर चाहिँ एउटा रिपोर्ट तयार गरेको छ। द्याट इज 100%। 100% त के हुन्छ भने 100% राइट त के हुन्छ भन्नुहोस् त दुनियाँमा? 100% राइट त भन्ने हुँदैन। 70-80-90% हो होइन। र वान अफ द बेस्ट त्यो रिपोर्ट हो, प्रतिवेदन हो। त्यो प्रतिवेदनमा टेकेर सरकारले गरेको, फेरि त्यसमा कुनै गाह्रो पनि छैन, सरकारले सम्झौता गरेको हामी यो मान्छौँ। गोविन्द केसी तिमीले गरेको त्यो सबै कुरा ठिक हो, हामीले चाहिँ कमिटी बनाऊँ, कमिटी रिपोर्ट दियो, हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर लिएर आएको चिज अहिले चाहिँ तपाईँको घरि एउटा टेबलमा फालिदिने, सरकारले अर्को टेबलमा फालिदिने, अर्काले गोविन्द केसीको अगाडि हुत्याइदिने, त्यो त गर्नु भएन नि।
एउटा त्यो सरकारले आफ्नो काम गर्नु पर्यो, संसदले आफ्नो काम गर्नु पर्यो। गोविन्द केसी जस्ता यहाँ लाखौँ मान्छे होलान्, गोविन्द केसी जस्ता लाखौँ मान्छेले उनले आफ्नो काम गर्छन् भने ती सडक ओर्लेका लाखौँजना मान्छे त सरकारको काम त गर्दैन। अनि आफ्नो काम कहाँ गरेका छन् त? डाक्टर केसी बिरामी जाँच्नुपर्नेमा सत्याग्रह गरेर बस्नु भएको छ। सरकार आफ्नो विधेयकलाई अगाडि बढाउनु पर्ने ठाउँमा त्यसैमा अल्झिएर बस्यो। प्रतिपक्ष खबरदारी गर्नुपर्ने ठाउँमा आन्दोलनमा हिँड्यो। अनि यसो डाक्टरहरू बिरामी जाँच्नुपर्ने ठाउँमा आन्दोलनमा पुगे। आफ्नो काम गरेको भए त यो समस्या हुँदैन। होइन तपाईँले त्यसरी भन्नु नि भएन सर, किनभने यहाँ चाहिँ आज भ्रष्टाचारको यत्रो जग छ, यहाँ माफियाको जग छ भनेर अब यत्रो चाहिँ बवाल भने प्रोपोगन्डा भइरहेछ। माफिया त एक्लै अर्कोलाई लगाइरहेछन् होइन। यो अवस्थामा जब उनले एउटा दृष्टिकोण देखेर यसलाई चाहिँ यसरी यो बाटोमा लिएर जाउँ भनेर कमिटीले जब रिपोर्ट दिइसकिसकेपछि सरकारले इम्प्लिमेन्टेसन नगरिदिने हो भने त सरकारको औचित्यमाथि नि प्रश्न भएन भने तपाईँ 6-7वटा चाहिँ रिपोर्टहरूको सरकार परिवर्तन हुन्छन्, सबैले ठिक छ भन्छन्, काम केही पनि गर्दैनन्। जस्तो तपाईँको अहिले भनौँ त्यो रिपोर्ट आइसकेपछि पनि हरेक प्रदेशमा 51 मेडिकल कलेजहरू खोल्नुपर्छ भने सरकारले निर्णय गरे हुँदैन। कसले रोकेको छ? अहिले तपाईँको 7-7 महिनासम्म चाहे त्यो स्वास्थ्यमा होला, शिक्षामा होला, तपाईँ कृषिमा होला, उद्योग वाणिज्यमा होला, पर्यटनमा होला, एउटा कुनै एउटा चाहिँ बाटो देखाउनु पर्दैन भने पब्लिकलाई। मेजोरिटी गभर्मेन्ट अथवा चाहिँ 2/3 मेजोरिटीको गभर्मेन्ट भनेको त यो सुनौला टाइम हो, यसो सदुपयोग गर्नु पर्दैन भने। अब तपाईँलाई 1 वर्ष त जान लाग्यो, अब चुनावको अर्को 1 वर्ष, अब बाँकी रहेको जम्मा 3 वर्ष हो। 3 वर्ष हो। 3 वर्षमा कति काम हुन्छ सर? अहिले त धेरै ढिलो भइसक्यो सर। जति सक्यो चाँडो नीतिगत रूपमा निर्णय गर्दै जाने, काम गर्दै जानेदेखि बाहेक अरू कुनै विकल्प छैन। त्यो त तपाईँले भन्नुभयो। अहिले अघि तपाईँ भेस्टेड इन्ट्रेस्टको कुरा गर्दै हुन्थ्यो, प्रेसर ग्रुपको कुरा गर्दै हुन्थ्यो, कतिपयलाई नदिन हुने अवस्था छ। ती पार्टीसँग एफिलिएटेड छन् नि, जो प्रेसर सिर्जना गरिरहेका छन् पार्टीको नेतृत्वलाई। चाहे त्यो मनमोहनको कुरा गरौँ, चाहे त्यो नेसनल मेडिकल कलेजको कुरा गरौँ, चाहे त्यो पूर्वतिरको बिएनसीको कुरा गरौँ, यिनीहरूलाई के गरेर व्यवस्थापन गर्ने त? देख्नुहुन्छ तपाईँ कुनै त्यस्तो एउटा अचुक मन्त्र, उपाय, सूत्र त्यही हो। तपाईँको त्यो प्रतिवेदनलाई गाइडलाइन लिएर त्यसमा सरकारले आफूलाई के कति होइन 5-10% कति परिवर्तन गर्न चाहन्छ, सरकारले परिवर्तन गरेर निकाल्नुदेखि भए अरू कुनै विकल्प छैन। तिनीहरूको लगानी के हुन्छ? उनीहरूको लगानी के हुन्छ भने व्यापारीले के गर्छ भने व्यापारीले व्यापार गर्छन् नि। व्यापारीले तपाईँको र मेरो काम त गर्दैन, व्यापारले उसले आफ्नो व्यापार गर्ने नि हो। व्यापारीको आरोप त उनीहरूले डाक्टर केसीलाई पनि लगाए नि, नेपालमा मेडिकल कलेज सञ्चालन गर्न नदिने। बङ्गलादेशको अझ यो त नेपाल मेडिकल काउन्सिलले नै भनेको छ, डाक्टर बास्कोटाले भन्नुभयो, बडो तितो छ कुरा। यहाँ 5वटा मेडिकल कलेज सञ्चालन हुने जति पैसा त विदेश गइसक्यो, 15 पछाडि विदेश गइसक्यो र नेपालीहरू गएर यस्तो ठाउँमा पढ्दैछ जुन ब्ल्याकलिस्टेड भएका युनिभर्सिटीहरू छन् बङ्गलादेशमा 36वटा, त्यसमा नेपाली पढिरहेछ। अनि त्यसमा के तपाईँलाई गोविन्द केसीलाई दोष दिने? नेपालमा पढ्न पाएनन्? होइन, मैले बुझेँ सरकारले यस्तो थाहा पाइसकेपछि सरकारले चाहिँ यो यसको व्यवस्थापन गर्नु पर्दैन। सबै कुरा चाहिँ आफूले लिने जति सबै फाइदा लिने, आफूलाई लिने, गोविन्द केसीको कुरो प्रसङ्गै नआउने। जब तपाईँको पढ्न पाएनन् भन्ने कुरा आउँछ अनि त्यो गोविन्द केसीलाई दोष दिने। सरकारको काम के हो? सरकार छैन, सरकारले आफ्नो केसी भन्नुभयो होइन सुन्नु न, एउटा व्यक्ति अथवा एउटा व्यक्तिले त्यत्रो बाधा हुँदैन सर। यो हामीले उहाँलाई केसी कहाँ व्यक्ति हो? अहिले आधा सत्ता आम मानिसको उभार, उहाँको पछाडिको माहौल होइन, उहाँ नमुना हो सर, उहाँ नमुना हो। हि इज द मोडल पर्सन, उहाँ नमुना हो। उहाँका दिएका दृष्टिकोणहरू 100% सही पनि हुँदैनन्, 100% गलत पनि हुँदैन। उहाँले एउटा चाहिँ दृष्टिकोण लिएर हिँड्नु भएको छ। त्यो दृष्टिकोण भनेको नेपालमा स्वास्थ्य र शिक्षा सुलभ हुनु पर्यो, जनताका छोराले सही गरेर पढ्न पाउनु पर्यो। यो त के भने सरकारले को नारा हुनुपर्ने हो कि? यो त गोविन्द केसीको नारा होइन कि? नारामा त छ नि सरकारको पनि, होइन। सरकारले त्यो धन्न तिमी गोविन्द केसी, तिमीलाई चाहिँ उहाँलाई फुलमाला लगाइदिएर हाम्रो माग तिमीले गरिदियो, तिम्रो हामी माग पुरा गरिदिन्छौँ भन्नु पऱ्यो नि। अनि तपाईँको व्यापारीले कहाँ लगानी गरेका छन् त त्यो लगानीको सबै जोस चाहिँ तपाईँको गोविन्द केसीलाई दिएर हुन्छ? सरकार काम के हो? सरकार व्यापारीको लगानी सुरक्षातर्फ लाग्नु भएन,
है त्यसरी भन्नु किन सरकारले व्यापारीको लगानीको सुरक्षा गर्ने पनि दायित्व हो सरकारको एउटा मात्रै काम त होइन नि किन गोविन्द केसीका माग सुन्नु पनि सरकारको दायित्व हो लगानी गर्नेको चाहिँ समस्या बुझिदिनु पनि सरकारको काम हो नि सरकार पोइन्ट खोज्नु पर्यो सरकारले खोज्नु पर्यो नि अब सरकार जेमा पनि गोविन्द केसी भन्ने अम गर्नु मिल्छ यो त टोटली काम नलाने सरकार भएर यस्तो हालत भयो ए सरकारले काम गर्नुपर्ने सरकार 7 महिनामा त्यो देखिसक्यो देखिएन त हुती भएन सरकारको अब यसलाई हुती भन्न पनि अनुभव भएन हुती त्यसै तपाईँले बोले जस्तो भन्दा अनुभवको अनुभव त अगाडि पनि यसो छ हामी कहाँ एउटा नेतृत्वको विकास भएको छैन हेर्नुहोस् जुन प्रजातान्त्रिक अभ्यासमा नेतृत्वको विकास हुनुपर्ने हो त्यो नेतृत्वको विकास पनि भएको छैन हाम्रो दृष्टिकोण पनि छैन र सरकारले सरकारको काम गर्न सकेका पनि छैन यसले जतिसुकै फुर्ती गरे पनि सरकारले सरकार भएर त्यो अनुभूति तपाईँलाई र मलाई पनि हुनु मिडियालाई पनि हुनु पर्यो बाटोमा हिँड्ने पब्लिकलाई पनि हुनु पर्यो के अरे सार्वजनिक यातायातमा हिँड्ने त्यो ड्राइभरलाई पनि हुनु पर्यो त्यो त्यहाँभित्रका चाहिँ के भन्छ गाडीमा हिँड्ने पब्लिकलाई पनि हुनु पऱ्यो नि पब्लिकलाई पऱ्यो नि यात्रुलाई सबैले यात्रुलाई पऱ्यो नि सरकार भनेको त्यस्तो कि सरकारको काम त यति धेरै हुन्छ नि सबै एउटालाई दोष दिएर कामै नगरिदिनु अब अन्त्यमा तपाईँ बताइदिनुहोस् मसँग समय पनि कम छ डाक्टर साहब एउटा चिकित्सक भएर तपाईँ यो माहौल जे देखिराख्नु भएको छ नि त्यसमा के सोचिराख्नु भएको छ हुन त आफ्नै कुण्ठा पनि अघि तपाईँले पोखिसक्नु भयो आफ्नै संस्थाभित्रको अभिगत छ डाक्टर केसी रोल मोडल पनि बनिराख्नु भएको छ आफ्नो संस्था त्यो पनि छ यो त घर बिग्रिएको छ समाज सुध्रिरहेछ जस्तो डाक्टर केसीको जुन भूमिका देखिरहेछ त्यो देख्दा तपाईँ के सोचिराख्नु भएको छ के हुनुपर्छ जस्तो लाग्छ होइन यसो भयो तपाईँको के भने एउटा मान्छेको एउटा मात्रै रोल हुँदैन राज्यको पनि एउटा रोल हुँदैन एउटा अर्गनाइजेसनको पनि एउटा रोल हुँदैन बहुआयामिक रोल हुने भएको हुनाले हरेकले आफ्नो आफ्नो सेक्टरमा राम्रो दृष्टिकोणले राम्रो उद्देश्यले काम गर्नु पर्यो काम नगरेर धेरै समस्या भएको छ सर मैले देखेको त हामीले काम गरेका छैनौँ सर कसैले पनि काम गरेका छैन काम गर्ने हो भनेदेखि उपायहरू प्रशस्तै आउँछन् गोविन्द केसीको पनि समस्याको समाधान निस्कन्छ तपाईँको सरकारको पनि समस्या समाधानका उपायहरू सरकारले यत्रो 6-7वटा सरकारले गरेका कामहरूको उपाय आउँदैन भनेर एउटा सरकारले अर्को सरकारलाई पङ्गु बनाउने कुरा नि आउँदैन तर के भन्दा यहाँ नियत चाहिँ खराब भयो कि सर म राज्य चलाउने हो मैले सबैलाई हेर्नुपर्छ भनेपछि त्यहाँ समस्या कहाँ छ भने आज तपाईँको सडकमा हिँड्ने पागल जो हामीले पागल भन्छौँ त्यो पागलको राज्यको त्यो दायित्वलाई सम्हाल्ने राज्यको दायित्व पनि त हो नि सर तपाईँ बेगरको कुरा माग्ने कुरा गरिराख्नु भएको छ कि मैले माग्ने पनि कुरा गरिरहेको छु पागलको पनि कुरा गरिरहेको छु राज्यको दायित्व छैन त्यो पागलप्रति त्यो माग्नेप्रति राज्यको दायित्व छैन त्यो अन्ध अपाङ्गप्रतिको राज्यको दायित्व छैन खै हामीले पुरा गर्यौँ अनि सबै कुराहरू चाहिँ अन्ध अपाङ्गदेखि लिएर तपाईँको मेडिकल कलेजदेखि लिएर पब्लिकले सेवा नपाएकोदेखि लिएर अनि सबै गोविन्द केसीलाई लान्छना लगाउने उनले मैले देखेको त के भने गोविन्द केसी उनका सहयात्रीहरूले उनको काम गरेका छन् सरकारले चाहिँ गोविन्द केसीको काम गरेका छैन नि सरकारले सरकारको काम गर्नु मेरो भनाइ त्यति नि सरकारले सरकारको काम गर्नु पर्यो संसदले संसदको काम गर्नु पर्यो अनि दबाब समूहले दबाब समूहको काम गर्नु पर्यो अनि एउटाले अर्कालाई लान्छन लगाएर एउटा पानीमाथिको ओबानो भएर कसैले कामै नगर्दैन अनि यसरी नै देश विकास हुन्छ डाक्टर केसीले आफ्नै संस्थाका प्रति चाहिँ के गर्ने कि नगर्ने त अरे उहाँले त मैले देखेको त के भने उहाँले त्यो संस्थामा त मलाई त्यस्तो लाग्छ त्यो संस्थामा हामी सबभन्दा धेरै खटिएर काम गर्ने भित्रमा उहाँ हुनुहुन्छ व्यक्तिगत रूपमा तर जस्तो अब उहाँले चाहिँ अब कुनै विधामा गएर कुनै दुर्गमतिर गएर मान्छेको सेवा गर्ने त्यो अर्कै कुरा हो होइन फेरि उहाँ चाहिँ यस्तो छ अब मैले त सक्दिनँ होइन अब उहाँले अब हामीले त अब सबैले त्यहाँ जाहिर खाएर अब घरसर बनाइयो जग्गा सग्गा किनियो हरियो होइन अब उहाँले चाहिँ के भने अब त्यो पैसाले औषधि किनेर होइन प्लास्टर किनेर सामानहरू किनेर झोला बोकेर पूर्व मेचीदेखि पश्चिम माग्ला स्वदेश विदेश उहाँ नगएको ठाउँै छैन होइन अब त्यो एउटा चाहिँ उहाँ चाहिँ एउटा सम्मानीय व्यक्तित्व हुनुभयो कि जुन बानी पनि त्यस्तै भयो बानी पनि उहाँको त्यस्तै भयो र व्यवहार पनि त्यस्तै भयो कि सेवा भावले उत्प्रेरित त्यो
त्यो त गर्नु हो, तर आफ्नै संस्थाका लागि केही पर्छ कि पर्दैन त? उहाँले उठाइदिनुपर्ने विषय जुन सम्बोधन हुन्छ भने त्यो चिज तपाईँलाई सोधेको अन्त्यमा। हाम्रा सङ्घ हामी त छन् नि, प्राध्यापक सङ्घहरू छन् होइन, अरू कर्मचारी सङ्घहरू छन्, हामी व्यक्तिगत छौँ। अब यो तपाईँले भने सही हो कि उहाँले यो कुरालाई गौण रूपमा हेर्नु हो, त्यति बेला चाहिँ प्राथमिक विषय चाहिँ उहाँको प्राथमिक विषयमा चाहिँ परेन, तर पब्लिकका दृष्टिकोणले या तपाईँ एउटा चिकित्सककै दृष्टिकोणले त्यो प्राथमिक विषय हो कि होइन? भोलि डाक्टर उत्पादन हुने ठाउँमा तपाईँ हुनुहुन्छ, उहाँलाई यस्तो लाग्यो होला यहाँ अरू सबै साथी भएको हुनाले मैले यहाँ किनेर मैले राष्ट्रिय रूपमा हेर्छु भन्ने जस्तो लाग्छ है मलाई चाहिँ व्यक्तिगत रूपमा। त्यसरी नै उहाँले त्यसलाई व्यवस्था गर्दै अघि बढ्नु जरुरी चाहिँ हो त प्राथमिक विषय तपाईँलाई लाग्छ? मलाई त मेरो लागि त राष्ट्रभन्दा, म त एउटा चाहिँ विश्वविद्यालयको कर्मचारी हो नि, मेरो लागि त किन राष्ट्रभन्दा पनि म चाहिँ मेरो संस्था प्यारो छ कि पहिला मेरो त प्राइभेटमा पऱ्यो नि। दोस्रो दायित्व राष्ट्रको प्रायोरिटी त सरकार हो नि, सरकार हो नि होइन। कसले कुन विषयलाई प्राथमिकता दिने भन्ने चाहिँ विवेक पनि पुर्याउनु पर्यो नि। कता कता यो मामिलामा चाहिँ डाक्टर केसी चुक्नु भयो कि म त्यसरी भन्दिनँ। उहाँको विवेक राष्ट्रतिर गयो, मेरो विवेक मेरो काम गर्ने संस्थातिर गयो, फरक त्यति मात्रै हो। तर कुण्ठीको छुट्याउनुहोस् दर्शकले नि, त्यो त दर्शक होइन आफ्नो विवेक प्रयोग गर्नु पर्यो नि। स्वेच्छा त सबैलाई छ। हजुर डाक्टर साहब समय दिनुभयो, तपाईँसँगको कुराकानीको निचोडमा यो भन्न सक्छौँ, माथेमा कार्यदलको प्रतिवेदनलाई परिष्कृत गरेर भए पनि सरकारले आफ्नो काम गर्नु पर्यो, अल्झाएर राख्नु भएन, खेल्ने ठाउँहरूलाई दिनु भएन। होइन सरकारले त काम गर्नै पर्यो नि। सरकारले सुन्नु न, सरकारले सरकारको काम गर्नु पर्यो, संसदले संसदको काम गर्नु पर्यो। गोविन्द केसी लगायतका अरू साथीहरूले चाहिँ एउटा दबाब समूह नि हो। त्यो दबाब समूहले उसको आफ्नो काम गर्छ, अनि दबाब समूहले काम गर्यो भने सरकारले कामै नगर्ने, संसदले कामै नगर्ने, संसदै नबस्दिने, त्यस्तो पनि हुन्छ। थिति भएन, यो त थिति भएन नि, यो त व्यथिति भयो। सरकारलाई हात कसले बाँधेको छ र? कसले बाँधेको हस्न त्यहाँ कसले बाँधेको छ? हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल यो मेरो ठुलो सौभाग्य आएर चाहिँ छलफलमा भाग लिन लगाइदिनु भयो, हस् धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्राध्यापक डाक्टर दिनेश वास्तुला, जो चिकित्सा क्याम्पस काठमाडौँ महाराजगञ्जका विभागीय प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हामीले डाक्टर गोविन्द केसीका माग, सरकारको भूमिका, दबाव समूहहरूले खेलेका भूमिका र एउटा चिकित्सकले के सोचिरहेको छ, चिकित्सकहरूको आन्दोलन, यी सबै विषयलाई फेरि पारेर छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार।